असल व्यक्तिहरुलाई चुन्छौं या खराब व्यक्तिहरुलाई चुन्छौं के गर्छौं पक्कै पनि खराब व्यक्तिलाई त चुन्दैन होला खराब व्यक्तिहरुलाई चुनेकै कारणले गर्दा आज देश बेचिएको छ देश अस्मिता बेचिएको छ स्वाधीनता बेचिएको छ एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित भएको छ आज हाम्रो भूमिमा हाम्रो जन्मभूमिमा विदेशी सेनाको विमानहरू बिना कुनै पूर्व जानकारी हामी यहाँ आए जस्तै किसिमले आइराखेका छन् गइराखेका छन् ती विमानहरूमा के कुरा आइन्छ के कुरा गइ जान्छन् भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त छैन यो खालको अवस्थामा मुलुकलाई पुर्याउनु कसको गल्ती थियो त वास्तवमा त्यो कसले गर्दा त्यस्तो भयो त भन्ने कुराहरूको हामीले चाहिँ नि विश्लेषण गर्नु पनि आवश्यक छ साथै हाम्रो चाहिँ नि स्थानीय हाम्रो धरानको कुराहरू गर्दाखेरि हाम्रो धरानका समस्याहरू के छन् त ती समस्या के भएर उत्पन्न भए कसका कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ नि आजसम्म समाधान हुन सकेका छैनन् यी सम्पूर्ण कुराहरूको हामीले चाहिँ नि अब विश्लेषण गरेर बडो मिहिन ढङ्गबाट चाहिँ नि हामीले मूल्याङ्कन गरेर आउँदो स्थानीय चुनावमा असल प्रतिनिधिको खराब प्रतिनिधिको भन्ने कुराहरू छुट्याएर मतदान गर्नुपर्छ भन्ने आह्वानका साथ हामी यहाँ उपस्थित भएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो धरानमा धेरै खालका समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या छ खाने पानीको समस्या कसले गर्दा यो खाने पानीको समस्या भयो म कुनै कसैलाई दोष लाउन यहाँ आएको होइन तर्क बहस गर्न कसैको चाहिँ पक्षमा विपक्षमा बोल्न आएको पनि होइन तर सत्य र साँचो कुराहरू तपाईँको समक्ष मैले राख्नुपर्छ भन्ने लाग्छ किनभने त्यो मेरो कर्म पनि हो र एक किसिम मेरो धर्म पनि हो म ज्ञानको अभियान चलाउने मान्छे आफूले जानेको कुराहरूलाई सुनाउने र अरूले जानेको कुरा अथवा समाजमा भएको कुरा सिकेर जाने यो मेरो उद्देश्य रहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू खानेपानीको कुरा अलिकति यहाँ गरौँ धरानमा 2036 सालदेखि 2077 साल अर्थात् 41 वर्षसम्म धराने जनता तपाईँ हामीले नेपाल सरकारलाई खानेपानीको बिल बुझाएको रेकर्ड छ 41 वर्षसम्म आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो कुरालाई तपाईँहरूले मनन गर्नुहोला 41 वर्षसम्म हामीले खानेपानीको बिल नेपाल सरकारलाई बुझायौँ त्यो भएको कारणले गर्दाखेरि हाम्रो माग के रहिआएको थियो भने आजभन्दा 10 वर्ष पहिलादेखि हामीले उठाएको हाम्रो माग के रहिआएको छ के रहिआएको थियो भने हामी नेपाल सरकारबाट हामी चाहिँ खाने पानीको जोगो गरी माग्नुपर्छ भन्ने हाम्रो माग थियो नेपाल सरकारलाई 41 वर्षसम्म हामीले बिल बुझाइसकेपछि नेपाल सरकारले सप्तकोशीबाट पानी थपेर धराने जनताको खाने पानीको समस्या सदाको लागि समाधान गर्नुपर्छ भन्ने हाम्रो माग आजभन्दा 10 वर्ष पहिलादेखिको रहिआएको थियो रहिआएको छ रहिरहनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू किन त भन्दाखेरि धरान भनेको पनि नेपालकै एउटा उपमहानगरपालिका हो यो धरान भनेको नेपाल बाहिरको सहर होइन यहाँनिर कतिले भन्छन् ए सप्तकोशीबाट पानी ल्याउन सकिँदैन ए बजेट कसले दिने यो त्यो भनेको मैले सुन्छु यो धरान भनेको नेपालकै सहर हो त्यसो भएको कारणले नेपाल सरकारको दायित्व हो जसरी चाहिँ हामीले हाम्रो केटाकेटीलाई जेठालाई मात्रै होइन कान्छालाई पनि होइन दुईवटा छोरा जन्म्यो भने दुईवटालाई उत्तिकै हामीले हेर्नुपर्छ त्यसै गरी तपाईँको चाहिँ धराने जनतालाई धराने जनता पनि त नेपाली जनता हौ नि त हामी त्यसो भएको कारणले नेपाल सरकारले हामीलाई पानी खुवाउनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ तर यहाँका दलहरू एमाले कङ्ग्रेस माओवादी जसपा राप्रपा लगायतका दलहरूले फेरि मैले आरोप लगाएको होइन यो प्रमाणित कुरा हो कागज मसँग छ यहाँ लगेर जानुहोस् पढ्नुहोस् तपाईँले उनीहरूले के निर्णय गरे भन्दाखेरि हामीलाई नेपाल सरकारको चाहिँदैन बजेट नेपाल सरकारको बजेट सहयोग चाहिँदैन हामी बरु विदेशी बैङ्क एडिबीबाट ऋण ल्याउँ अनि त्यो ऋण प्रयोग गरेर चाहिँ खाने पानीको जोग गरौँ भन्ने निर्णय गरिदिए हामी करायौँ यो निर्णय गलत हो सर्वथा यो निर्णय गलत छ
यो गलत निर्णय गर्यो भने भोलिको दिनमा हाम्रो धरानको करहरु बढेर जान्छ भनेर हामीले आज होइन हिजो होइन 10 वर्ष पहिला देखि त्यो कुरा चाहिँ हामीले गर्दै आएका छौं त्यसो भन्दाखेरि हामीमाथि अनेक परेको झुटा मुद्दा लगाएर हामीलाई पुलिस लगाएर कुटाएर हामीलाई तपाईको चाहिँ नि थुनी थुनी अनेक परेको प्रबन्ध गरी गरी के गरे भन्दाखेरि यहाँका दलहरूले गलत निर्णय गरे के गरे भन्दाखेरि विदेशी बैंक एडीबीबाट ऋण ल्याउने कसुर गरे कति आयो पैसा यहाँलाई म भन्न चाहन्छु तपाईहरुले यो कुरा पनि नोट गरेर राख्नु राख्नुस् त्यतिखेरको 22.07 मिलियन युएस डलर त्यो भनेको 98 रुपैयाँले त्यतिखेर सार्दाखेरि 2 अर्ब 16 करोड 4 लाख रुपैयाँ 2 अर्ब 16 करोड 4 लाख रुपैयाँ यानी कि 216 करोड 4 लाख रुपैयाँ पैसा एडीबीबाट धरानमा ल्याइयो केको लागि ल्याइयो खाने पानीको समाधान समस्या समाधान गर्छु भन्ने नाममा ल्याइयो हामी त्यो ऋण ल्याउनु हुँदैन नेपाल सरकारलाई 41 वर्षसम्म हामीले बिल बुझाउने अनि नेपाल सरकारबाट योजना ल्याउनु पर्छ भन्ने पक्षमा हामी थियौ तर उनीहरुले ऋण लिएर चाहिँ धरान खाने पानीको लागि अघि बढ्यो हाम्रो विरोध थियो हामीमाथि अनेक किसिमको मैले अघि भनिसके झुटा मुद्दा लगाएर हामीलाई दमन गरी गरी हामीलाई शोषण गरी गरी उनीहरुले चाहिँ तपाईको योजना अगाडि बढाए उनीहरुको डीपीआर कहाँनिर तयार गरे भन्दाखेरि यहाँ तल चाहिँ तपाईको चाहिँ चारकोसे झाडीमा यो जंगलमा खाल्डा खनेर त्यहाँबाट पानी ल्याउनु पर्छ भनेर भने हामीले फेरि विरोध गर्यौ त्यहाँबाट पानी निस्किदैन उहिले उहिले खैरेहरुले तपाईको सर्वे गर्दाखेरि यसो एक टोललाई पुग्न सक्ने निस्किन सक्छ तर यो चाहिँ 2 लाख जनसंख्या भएको उपमहानगरलाई पुग्ने पानी निस्किदैन भनेर उनीहरुले भनिसके त्यसले गर्दा हुँदैन भनेर हामी फेरि करायौ सक्षकोसीबाट पानी ल्याउनु पर्छ भन्दा फेरि हामीमाथि कुट्ने हामीमाथि फुन्ने हामीमाथि चाहिँ नि अनेक किसिमको चाहिँ नि झुटा मुद्दा लगाएर फसाउने खालका कर कट गरी गरी त्यो खालका चाहिँ तपाईको हामीमाथि दमन गरी गरी उनीहरुले के गरे तल दुई चारवटा खाल्डा खने जुन खाल्डाबाट उनीहरुले प्रतिबद्धता के जाहेर गरे भने हामी 16 घण्टासम्म पानी लिएर चाहिँ नि खुवाउँछौ पुरै उपमहानगरलाई पुग्ने गरी 44,000 घरधुरीलाई दिनको 16 घण्टाको दरले चाहिँ पैसाको मौसममा पनि पानी खुवाउँछौ भनेर गफ लाए त्यो गफ उनीहरुले मुखले मात्रै लगाएको होइन लिखित रूपमा तपाईको चाहिँ नि उनीहरुले चाहिँ प्रचार गरेको प्रचारको पर्ची हामीसँग छ चाहिन्छ भने एउटा दिन्छु लगेर गएर पढ्दा हुन्छ यसो गरी गरी तपाईको चाहिँ नि हाम्रो खाने पानी जस्तो जीवनसँग प्रत्यक्ष रूपमा जोडिने अति आवश्यक आधारभूत आवश्यकतासम्ममा पनि भ्रष्टाचार गर्ने अनियमितता गर्ने नागरिक आवाजलाई दबाउने कसुर गर्ने यी पार्टीहरूलाई अब धराने जनताले कुन चाहिँ तरिकाले तपाईको चाहिँ कुन चाहिँ दृष्टिबाट कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु अब के गर्नुहुन्छ तपाईहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु अब तपाईहरू के गर्नुहुन्छ तिनै तपाईको चाहिँ खाने पानीमा भ्रष्टाचार गर्ने पार्टीहरूलाई नै कानमा बोकेर चाहिँ बजार डुलाउनुहुन्छ कि छोडिदिनुहुन्छ राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने मैले अघि भनिसके एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्नु हुँदैन है भनेर 3 करोड नेपालीले बोलिरहँदा जनतालाई खुची खुची जनतालाई पानीको फोहरा हानी हानी जनतालाई लाठी प्रहार गरी गरी एकजना मान्छे त मर्यो पनि ऊ सहित घोषणा भयो ऊ पनि सहित त होला नि त त्यो मृतकको चाहिँ परिवारले केही पाए कि पाएन आज हामीले सोच्नु पर्छ पर्दैन यसो गरी गरी तपाईँको चाहिँ एमसिसी पास गरेर आज मैले भनिसकेँ है अमेरिकी सेनाको तपाईँको एयरफोर्सको विमान हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ आज के लिएर आउँछ के लिएर जान्छ कसैलाई थाहा छैन सोध्नु पाइँदैन सोध्नु भने तपाईँलाई गोली ठोकिदिन्छ पुरै हामीले इराकमा देखेका छौँ अफगानिस्तानमा देखेका छौँ सोध्न पाइँदैन उनीहरूलाई हिजोको दिनसम्म एमसिसी पास हुनुभन्दा पहिला हाम्रो देश तपाईँको चाहिँ के थियो भन्दाखेरि हाम्रो देशको नीति थियो असंलग्न परराष्ट्र नीति त्यो भन्नु खोजेको कुनै तपाईँको चाहिँ नि कसैको लडाइँमा कसैको झगडामा हाम्रो देश अघि सरेर नबोल्ने नीति थियो तर अब के छ अस्ति भर्खर युक्रेनमा रसियाले आक्रमण गर्यो हाम्रो नेपाल सरकारले युक्रेनको पक्षमा छौँ रसियाको विरुद्धमा छौँ के गर्न सक्छ हामीले हामी आलु र प्याज त भाडाबाट लिएर खाने देश होइन आज भारतबाट आलु नआओस् त तपाईँको 1 केजी आलुको दाम 500 रुपियाँ पुग्छ अनि हामीले चाहिँ तपाईँको रसियासँग लड्छु भनेर गफलाएर हुन्छ अब भोलिको दिनमा अमेरिकाले के भनिदिन सक्छ भने जा चाइनासँग लड हामी दिन्छौँ तिमीहरूलाई लडाएको विमान हतियार भनेर भन्छौँ हाम्रो सरकारले के गर्छ हुन्छ भनेर तपाईँको साइन गर्छ भोलिको दिनमा तपाईँ हाम्रो बिल्लीबाट हुन सक्ने सम्भावना देखिएको छ
यसरी तपाईको छैन सैन्य गठबन्धनमा अहिले छ नि अहिले यो पार्टीहरुको गठबन्धन है त्यस्तै सैन्य गठबन्धनमा नेपाललाई भुलेर बिजोग बनाउने निर्णय गर्ने इनहरुलाई अब नेपाल सरकार जुन अहिले चलिराखेको छ यो सरकारले कस्तो काम गरेको छ गरेको छैन भन्ने कुराहरुलाई हामीले मूल्यांकन गरेर अब हामीले यसपाली इनहरुकै चाहिँ चेला चपेटा हुन्छ नि यहाँनेर भोट माग्ने होइन त माथिको मान्छेहरुले त्यस्तो गरेका छन् तलको मान्छेहरुले के गरेका छन् भन्ने कुरा त तपाईहरुले देखिराख्नु भएको छ सर्दो खोला कसले बेच्दैछ तपाईहरुले त बेच्या होइन होला सेउती खोला कसले बेच्दैछ अन्धेरी कसले बेच्दैछ है भेडार पन्तिरको त्यो जंगल कसले बेच्दैछ महेन्द्र कलेजको जग्गा कसले बेचेर खान खोज्या हो मन्दिरको जग्गा गुठीको जग्गा कसले बेचेर खाँदैछ यी पार्टीहरुकै मान्छेहरु होइन तिनीहरु उनीहरूकै नाममा जग्गा पनि भेटियो अरे भन्ने कुरा छ मुद्दा लाग्यो अरे भन्ने कुराहरू छ है अब यस्ता खालका मान्छेहरूलाई नै धरानले फेरि तपाईँको नेता बनाएर अगाडि सार्नु भनेको के हो म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु अब तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु अब तपाईँहरू के गर्नुहुन्छ अब यी सम्पूर्ण कुराहरूलाई तपाईँले हिसाब किताब गरेर हेर्नुहोस् माथिदेखि तलसम्म तलदेखि माथिसम्म यिनीहरूले गरिरहेको कर्तुतलाई हेरेर तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नु आज पार्टी पार्टी भनेर कुदेको देख्छु म त्यो पार्टी भनेको म प्रश्न गर्न चाहन्छु मेरो आवाज सुन्ने कोही कसैले मलाई आएर भन्दैन त पार्टीको परिभाषा के हो के हो पार्टीको परिभाषा अर्थात् के हो पार्टीको डान्स पार्टी हो कि है के पार्टी हो बियर पार्टी हो कि के पार्टी हो पार्टीको परिभाषा भन्नुहोस् यहाँ तपाईँले पार्टीको तपाईँको छैन सिद्धान्त भन्ने कुरा गरौँ यहाँ है बिपीको सिद्धान्त के हो बिपीको समाजवाद भनेको समाजवाद भनेको के वैज्ञानिक समाजवाद भनेको के हो पुँजीवाद भनेको के हो अनि केही थाहा नहुने मान्छे किन राजनीतिमा लाग्नु त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब म के भन्न चाहन्छु भने राजनीति गर्ने नै हो भने अलि अध्ययन पनि गर्नुहोस् अध्ययन बिनाको झन्डा मात्रै बोकेर हिँडेको मान्छेलाई ठुटे नेता भन्छ त्यो ठुटे नेताको पछि लागेकै कारणले गर्दाखेरि आज यो खालको स्थिति भयो होइन बाटो बनाउने इन्जिनियरले पानीको चाहिँ काम गर्छ भनेर गफ लगाइदियो त्यसलाई पत्याए फेरि किनभने उसले त तपाईँको कुनै डिग्री हासिल गरेका छैन झन्डा मात्रै 15 वर्ष बोक्या हो त्यसरी नेता भा हो नि त अनि त्यो खालको नेताको पछाडि लागेर धरान कहाँ हुन्छ म प्रश्न गर्न चाहन्छु हिजो धरान धरान जस्तो थियो आज कस्तो छ धरान अघि पनि मैले भने त्यो लामो लिस्ट यहाँ तपाईँहरूले वाचन गरेर सुन धरान कसरी पछि पर्दैछ भन्ने कुरा तपाईँले बुझ्नु जरुरी छ धरान कसरी पछि पर्दैछ भने धरानमा हामी जे जति छौँ सबै पार्टी पार्टी भनेर लाटालाटी बनेका छौँ धरान 2017 सालमा नगरपालिका थियो जतिखेर इटरी एउटा सानो गाविस थियो इटरी त हिजो अस्तिसम्म तपाईँको सानो सहर थियो होइन र इटरी अहिले इटरी हेर्नुहोस् खत्रो भयो धरान खत्रो छ अब धरानमा के कार्यालयहरू थियो कुजुन अन्यत्र सारी क्षेत्रीय शिक्षा निर्देशनालय धरानमा थियो धनकुटा सार्यो पार्टीलाई सोध्नुपर्छ हामीले किन सार्यो भनेर तपाईँहरू यहाँ कोही कङ्ग्रेसको कोही एमाले गर्दा सोध्नुहोस् तपाईँको नेतालाई सोध्नुहोस् टेबल ड्याङ हान्नुहोस् होइन घुसीले बक्सिङले टेबल हानेर सोध्नुहोस् के भयो भनेर त्यतिकै हावामा हुन्छ हिँडेर वाणिज्य ब्याङ्कको क्षेत्रीय कार्यालय धरानमा थियो त्यो अन्यत्र किन सार्यो त्यो पनि तपाईँको नेतालाई सोध्नुहोस् पक्रेर नापतौल तथा तपाईँको जुन गुणस्तर जाँच विभाग थियो धरानमा त्यो कार्यालय थियो विराटनगर किन सार्यो त्यो पनि तपाईँको नेतालाई पक्रेर सोध्नु क्षेत्रीय अस्पताल धरानमा थियो त्यो विराटनगर सारिनुको कारण तपाईँले सोध्नुपर्छ तपाईँको चाहिँ नि उच्च अदालत पहिला धरानमा थियो त्यो धरानबाट विराटनगर सारिनुको कारण के हो तपाईँको नेतालाई त्यो पनि सोध्नु ब्रिटिस क्याम्प त्यसै गरी पोखरा सारियो धरानबाट त्यसको कारण पनि हामीले सोध्नुपर्छ होला नेताहरूलाई ड्राइभिङ लाइसेन्स अफिस थियो धरानमा पहिला त्यो अहिले चाहिँ इटरी सारिनुको कारण के हो त्यो पनि हामीले सोधौँ नेपाल टेलिकमको अफिस थियो हाम्रो धरानमा अहिले इटरी सारियो के भएर सार्यो त्यो पनि हामीले सोधौँ हुँदाहुँदै हाम्रो खानेपानी संस्थान थियो त्यो संस्थान पनि पोहोर सारियो छैन अब खानेपानी संस्थान है कसलाई पक्रिने तिलक राईलाई उसको त पद खुस्क्यो त अब कसलाई पक्रिने मन्जु भण्डारीलाई उसको पनि पद खुस्किन्छ यसपालि कसलाई पक्रिने अनि त्यसो भएको कारणले गर्दाखेरि अब अहिले बिपी अस्पताल पनि सरलास्तो स्थितिमा छ होइन सबै इक्विपमेन्ट्स बिग्रेको छ एउटा मेसिन बिग्रेको 10 वर्ष भइसक्यो फेर्दैन अर्को मेसिन हेऱ्यो 25 वर्षदेखि चलिराखेको छ 15 देखाउनु पर्ने ठाउँमा 20 देखाउँछ 20 देखाउनु पर्ने ठाउँमा 15 देखाउँछ यो खालको रिडिङ दिइराखेको छ
अहिले हामी तपाईको सर्वसाधारण मान्छे त्यहाँ उपचार गर्नु गर्न भने दुई महिनापछि आइजा भन्छ अनि दुई महिनासम्म तपाईको चाहिँ हामीले पर्खेर गए फेरि 15 दिनपछि आइजा भन्छ यो खालको स्थितिमा बिपी अस्पताल चलिरहेको छ कसले सुधार्ने त्यो कसले गर्दा यस्तो भइराखेको छ कुनै दलले त्यहाँ गएर खबरदारी गर्यो खाने पानी नपाएर जन धरानी जनता प्याक प्याक हुँदा कुनै दलले कुनै पार्टीले अहिले चाहिँ नेता बन्छु भनेर आका मान्छेहरु छन् नि हैन सबैको नाम नलिउ तपाईहरुले बुझि सक्नु भएको छ कुनै तपाईको छैन अहिले उमेर खडा भएको उम्मेदवारले कुनै उम्मेदवारले तपाईको खाने पानी मागिदियो हामी भन्ने भन्नुहुन्छ भने 10 वर्ष भयो खाने पानीको लागि लड्ने दुई चोटी त थुनामा बसेको छु म तपाईहरुको खाने पानीको लागि अब कति वर्ष मैले आन्दोलन गर्न पर्यो धरानी जनताको खाने पानीको लागि यसपाली तपाईहरुले मलाई भोट दिनुहुन्न भने अर्को 5 वर्ष फेरि आन्दोलन गर्दै बस्छु तपाई पनि आउनु तर तपाई पनि आउनु पर्छ मैले मात्र तपाईको आन्दोलन गरेर हुन्छ हुँदैन के गरौ म जीवनभर आन्दोलनै गर्दै बस्छु या तपाईहरुको भावनालाई बोकेर तपाईहरुको चाहना र तपाईहरुको आवश्यकता अनुसार काम गर्न भित्र पर्छु मैले निर्णय गरे अब म आन्दोलन गर्दिन यत्र 10-10 वर्ष आन्दोलन गर्दा त मैले तपाईहरुले पानी खोल्न सक्दिन है अब 20-30 वर्ष चाहिँ आन्दोलन गरेर बस्नु म मिल्दैन उनीहरू भन्दा धेरै पढेको मान्छे हुँ म उनीहरू भन्दा धेरै कुरा मलाई थाहा छ उनीहरू भन्दा प्रष्ट भिजन छ मसँग उनीहरू भन्दा हरेक कुरामा आवाज भन्छु म त है बोल्ने देखि लिएर लेख्ने देखि लिएर उनीहरू भनेको त्यति धेरै अयोग्य मान्छे हो आज जे कुरा बोलेर हिडेको छ मेरो एजेन्डा बोलेर हिडिराखेको मैले जे जे भन्दै जाँदैछु उनीहरूले त्यही त्यही भन्दै जाँदैछ उनीहरूलाई आफ्नो एउटा पर्चा लेख्न पनि आउँदैन त्यो खालको तपाईँको चाहिँ उम्मेदवारले छानेर के गर्नुहुन्छ तपाईँ है बौद्धिकताको हिसाबमा सामाजिकताको हिसाबमा परोपकारको हिसाबमा एउटा मानवता र जनमुखताको हिसाबमा हम सम्पूर्ण कुरामा तपाईँहरूले चाहिँ दाजेर यसपालि तपाईँहरूको मेयर उपमेयर सम्पूर्ण व्यक्तिहरूलाई तपाईँहरूले सुन्नुपर्छ भन्ने मलाई लाग्दछ पार्टी पार्टी भनेर निर्जीव चुनाव चिन्हलाई भोट हालेर के हुन्छ पार्टीको चुनाव चिन्ह भनेको त निर्जीव चिज हो त्यो त फोटो मात्रै हो फोटोले काम गर्ने हो ल फोटोले काम गर्छ भने यहाँ ठुलो सूर्य बनाउनु उतापट्टि त्योभन्दा ठुलो रुख बनाउनु पल्लोपट्टि हँसिया अथवा पल्लोपट्टि हलो के बनाउँदै यहाँबाट श्यामको छमा जानु अनि छ महिना पर्खिनु त्यो चुनाव चिन्हले काम गर्छ कि गर्दैन चुनाव चिन्ह भनेको निर्जीव फोटो मात्रै हो आदरणीय दाजुभाइहरू तपाईँहरूलाई चाहिन्छ एउटा असल व्यक्ति देशभक्त व्यक्ति जसलाई देशले जसलाई देशको माया लागेको हो त्यो व्यक्ति तपाईँलाई चाहिन्छ तपाईँहरूलाई म मेरो प्रोफाइलमा गएर हेर्ने अनुरोध गर्न चाहन्छु एमसिसी विरुद्धमा नेपालको सबभन्दा पहिला सडकमा बोल्ने व्यक्ति हुँ म 40 वटा कार्यक्रम त भानुसकमा गरेँ 90 दिन सडकमा निस्केँ तपाईँहरू आउनुभयो प्रश्न गर्छु म आज कोही आउनुभयो तपाईँहरू किन आउनु भएन हर्क सम्बन्ध तपाईँको पार्टीको नभएर नआएको हो हर्क सम्बन्धले गर्ने खाने पानीको आन्दोलनमा तपाईँ किन आउनु भएन जब मलाई बिपी अस्पतालमा पुलिसले छेल्दै निकालिदिँदै थियो बिसीले मलाई तपाईँको चाहिँ अफिसबाट छेल्दै निकाल्यो त्यतिखेर तपाईँहरू किन आउनु भएन सबै समस्या हर्क सम्बन्धले बोलेर हिँड्नुपर्ने बोकेर हिँड्नुपर्ने तपाईँहरूको खाने पानीको स्वास्थ्य शिक्षा बिजुली बत्ती बाटोघाटो है यो सडकको खाल्डा ताल भनेरसम्म मैले मेयरको तपाईँको चाहिँ कार्यकक्षमा गएर खाल्डा ताल भनेर नारा लाउनु पर्यो यो टेम्पो ड्राइभर सफारी ड्राइभरहरू कोही आउनुभयो म तपाईँलाई प्रश्न गर्न चाहन्छु मैले त्यो तपाईँको चाहिँ टाल्नु लागेको सडकमा त तपाईँहरू कुट्नुहुन्छ नि मभन्दा धेरै त आउने गर्नुहोस् चुनाव जितौँ या हारौँसँग मतलब छैन तर मैले उठाउने कुराहरूमा तपाईँहरू आउने गर्नुहोस् मैले मात्रै खाने हो र खाने पानी आजभन्दा 10 वर्ष पहिलादेखि लडिरहेको छु त यार सिंह दरबारमा धराने जनतालाई खाने पानी दिउँ भनेर एक्लै धर्ना दिने मान्छे पकडो परी मान्ने मान्छे पनि हुँ म त्यो कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि हुन्न कि एउटा चुनावको बेलामा कोठे बैठक बसेर धन्ना मात्रै बोकेर आएको नेता भनाउँदालाई नमस्ते गर्यो भने त्यसलाई भोट हाल्ने हो कि तपाईँहरूले के गर्नुहुन्छ जेसुकै गर्नुहोस् मलाई पनि यो राजनीति गरेर भात खानु परेको छैन मेरो भात खाने मेलो फाल्दैछ मलाई राजनीति गरेर भात खानुपर्ने लुगा लाउनु पर्ने हो र यो मेरो व्यवसाय हो र होइन नि एउटा सेवाको भावनाले एउटा सत्कर्म एउटा तपाईँको चाहिँ परोपकारको भावनाले समर्पणको भावनाले म त लागेको छु नि तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु यसपालि तपाईँले के गर्नु निर्जीव चुनाव चिन्हलाई भोट दिनुहुन्छ भनेपछि दिनुहोस् 5 वर्षसम्म फेरि खाने पानी भन्ने रुँदै बस्नुहोस् म मेरो आन्दोलन गरिरहन्छु कहिले कहिले आउनुहोस् तपाईँ पनि
स्थानीय सरकार हो नि यो यसपाली तपाईहरुले बनाउँदै गरेको छ
त्यस्तो खालको व्यक्तिले तपाईले सुन्नुस् जसले तपाईको भावना चाहना र आवश्यकतालाई है सटीक तरिकाले तपाईको तपाईको चाहिँ आत्माबाट यथार्थपरक तरिकाले यथार्थपरक तरिकाले महसुस गर्न सक्छ त्यस्तो व्यक्ति तपाईले छ तपाईको असन्तुष्टि राख्न पाउने अधिकारलाई पुलिस देखाइदेखाइ ढुङ्गाले किचाएर टाउको फुटाएर थुन्दिने है त्यो खालको होइन है तपाईहरुले सम्मान गर्ने करदाता हो मतदाता हो सार्वभौम नेपाली जनता हो भनेर सम्मान गर्ने टाइपको त्यो खालको व्यक्ति त्यो खालको चाहिँ नि तपाईले नेतृत्व चुन्नु पर्छ तपाईहरुले गल्ती गर्नु हुन्न होला म तपाईहरु सबैलाई यही एउटा चाहिँ नि आग्रह र अनुरोध गर्दै तपाईहरुको यस चौबाट अहिले हामी बिदा हुन्छौं भन्नुपर्ने कुरा धेरै छन् आउँदा दिनमा भनौंला चुनाव चिन्ह भोलि हामीलाई प्राप्त हुन्छ त्यसपछै हामी चुनाव चिन्ह लिएर पनि घर दैलो गर्दै हिडौला र म भन्न चाहन्छु यदि लाइभबाट हेरिराख्नु हुने धरानमा रहनु हुने साथीहरु पनि हुनुहुन्छ हाम्रो यो तपाईको चाहिँ नि स्वतन्त्र अभियन्ताहरुको चुनावी प्रचारमा तपाईहरुले पनि साथ दिन चाहनुहुन्छ भने भोलि हामीलाई चुनाव चिन्ह प्राप्त भएपछि हामी तपाईहरुलाई फेसबुक मार्फत जानकारी गराउने छौ तपाईहरु पनि आइदिनु होला हामी यसपाली पार्टी होइन धरान जित्नु पर्छ अब जनता हार्नु हुँदैन जनता जित्नु पर्छ भन्ने हामी चाहिँ नि एउटा सन्देश देशभर हामी दिन चाहन्छौ र देशभर स्वतन्त्र उम्मेदवारहरुले जित्नु पर्छ भन्ने पनि मलाई लाग्छ यति भन्दै तपाईहरुको यस चुपबाट हामी बिदा हुन्छौ हस धन्यवाद नमस्कार जय हरान जय हरान